25 marks. ल हेरौँ है, यसमा 25 मार्क्सको हुन्छ है, त्यसबाट कम्प्लिटली हुन्छ 25 मार्क्सको क्वेसन। यो 25 मा कस्तो हुन्छ भने 10 मार्क्सको एउटा लङ क्वेसन हुन्छ है, यो लङ क्वेसन 10 मार्क्सको र बाँकी 5 वटा क्वेसन 15 मार्क्सको है। कतिवटा हुन्छ 5 वटा क्वेसन छ 3 मार्क्सको एउटा, यो चाहिँ सर्ट क्वेसन्स हुन्छ है। सरी 10 मार्क्सको एउटा क्वेसन छ लङ क्वेसन र 5 वटा सर्ट क्वेसन छ 3 मार्क्सको, अल टुगेदर 25 मार्क्स छ हेरिटेजबाट है। ओके, ग्रान्ड मदरमा हेरौँ हामी के गर्नु छ। रेयोङ बियर्ड अमेरिकन इन्डियन पोएट हो, अमेरिकन इन्डियन पोएट। अब यो अमेरिकन इन्डियन पोएट भनेको के त त्यो बुझौँ है। अमेरिकन इन्डियन पोएट भन्नु भनेको कतिजनाले के भन्छ, इन्डियाको मान्छे अमेरिकामा गएर बसेको छ भने त्यसलाई अमेरिकन इन्डियन भन्छ, बट एक्चुअली त्यो होइन। अमेरिकन इन्डियन भनेको इन्डियन भनेको ब्ल्याक पिपुललाई भन्छ है, ब्ल्याक पिपुल, त्यसलाई रेड इन्डियन पनि भनिन्छ है। त्यो जो नेटिभ अमेरिकनहरू छ नि, पहिला अमेरिकामा को बस्थ्यो, कालो जातिको मान्छेहरू बस्थ्यो है, त्यसलाई इन्डियन भन्छ। हाम्रो यता जुन यो भारत छ नि त्यसलाई इन्डिया भन्छ। त्यो इन्डिया भनेको ब्रिटिसहरूले दिएको हो, किनभने यहाँको मान्छेहरू ब्ल्याक पिपुल थियो, अनि ब्ल्याक पिपुल बस्ने ब्ल्याक पिपुललाई उनीहरूले इन्डियन भन्ने गर्थ्यो है। त्यही भएर त्यो इन्डियन हुन्छ, त्यसलाई भन्छ। त अमेरिकामा बस्ने काला जातिको मान्छेलाई अमेरिकन इन्डियन भन्छ। एन्ड रेयोङ बियर बिलोङ्स टु द सेम ट्राइब, अमेरिकन इन्डियन। र यसको जातको नाम थियो मेस्क्वाकी ट्राइब है, मेस्क्वाकी ट्राइब जातको मान्छे थियो, त्यो जातिबाट बिलोङ गर्थ्यो, मेस्क्वाकी जातिबाट। र यो पोएममा, ग्रान्ड मदर पोएममा दुईटा कुरालाई फोकस गरेको छ। एउटा कुरा त्यो भनेको ग्रान्ड मदर पोएममा उसले कसरी आफ्नो ग्रान्ड मदरको इमेज क्रिएट गरेको छ, बाई युजिङ द वर्ड्स है, वर्ड्सहरू युज गरेर आफ्नो हजुरआमाको इमेज क्रिएट गरेको छ है। र अर्को कुरा, यो पोएमको थ्रु मेस्क्वाकी ट्राइबको जुन कल्चर थियो, ट्रेडिसन थियो, कस्टम्स थियो, त्यो कुरा बताउन खोजिरहेछ है। दुईटा कुरा भयो, एउटा he is trying to portray an image of his grandmother, आफ्नो हजुरआमाको इमेज देखाउन खोजिरहेको थियो कि उसको हजुरआमा कस्तो थियो भनेर। अर्को कुरा, उसको हजुरआमाको बारेमा एक्सप्लेन गरेर उसले मेस्क्वाकी ट्राइबको पहिलाको कल्चर कस्तो थियो, त्यति बेलाको मान्छेको लाइफस्टाइल कस्तो थियो, त्यति बेलाको मान्छेको ड्रेसअप कस्तो थियो, त्यो कुरालाई पनि एक्सप्लेन गर्दैछ। भनेपछि दुईटा कुरा, यो पोएमलाई दुईटा वेबाट पढ्ने है। अब यो पोएममा हेर गरेको के छ, फर्स्ट थिङ उसले के गरिरहेछ, कन्फिडेन्स देखाइरहेछ कि उसको हजुरआमालाई उसले जहाँबाट पनि चिन्न सक्छ। he can recognize his grandmother at any condition, जस्तो सुकै कन्डिसनमा पनि उसले आफ्नो हजुरआमालाई चिन्न सक्छ भनेर उसले बताइरहेछ। यसको मतलब के भयो, कति बेला हामी कोही मान्छेलाई, आफ्नो कोही मान्छे हुन्छ त्यसलाई चिन्न सक्छौँ, त्यो कन्डिसनमा मात्रै हुन्छ जब त्यो मान्छेसँग हामी एकदमै क्लोज छौँ, एकदमै अट्याच छौँ। यदि त्यो मान्छेको हामी एकदमै क्लोज छैनौँ, अट्याच छैनौँ भने हामी चिन्न सक्दैनौँ कि। जस्तै तिमी आफ्नो बेस्ट फ्रेन्डलाई त्यसको कपडाले चिन्न सक्छौ, त्यसको हेयर स्टाइलले चिन्न सक्छौ, त्यसको साउन्डले चिन्न सक्छौ, त्यसको बडीको जेस्चर पोस्चरले चिन्न सक्छौ है त, उसको बाइकले चिन्न सक्छौ, उसको हेलमेटले चिन्न सक्छौ। भनेपछि त्यो कब हुन्छ, जब तिमी क्लोज छौ। चाहिँ क्लोज हुँदा के गर्छौ, यु नोटिस इच एन्ड एभ्री टाइनी डिटेल्स अफ द पर्सन। जब तिमी नोटिस गर्छौ नि के हुन्छ, त्यो मान्छेको, जो मान्छेको क्लोज हुन्छौ तिमी, आफ्नो बुवाको क्लोज, आमाको क्लोज, साथीको क्लोज, दाइ भाइको क्लोज, दिदी बहिनीको क्लोज है, गर्लफ्रेन्डको क्लोज, बोयफ्रेन्डको क्लोज जब हुन्छौ, अनि के हुन्छ, तिमी त्यो मान्छेको हरेक सानो सानो कुरालाई पनि तिमी के गर्छौ, नोटिस गरेका हुन्छौ। यसको कपाल कस्तो छ, यो बोल्दा कसरी बोल्छ, यसको साउन्ड कस्तो आउँछ, यसको कस्तो कस्तो ड्रेसअप लगाउँछ, हिँड्दा कस्तो हिँड्छ, बस्दा कस्तो बस्छ, हरेक कुरालाई नोटिस गरेको हुन्छौ। एन्ड देन ओन्ली यु क्यान नो इच एन्ड एभ्री डिटेल्स अफ द्याट पर्सन है। एक्ज्याक्टली यहाँनिर पनि पोएटले, स्पिकरले, रेयोङ बियरले आफ्नो हजुरआमाको बारेमा हरेक कुरा बताइरहेछ र उसले यो कन्फिडेन्स देखाएको छ that I can recognize my grandmother at any condition,
मैले आफ्नो हजुरआमालाई जस्तो सुकै कन्डिसनमा पनि चिन्न सक्छु। र त्यसले के गरेको छ, हामीले कुनै पनि कुरा कसरी चिन्छौँ, हामीलाई जुन हाम्रो सेन्स अर्गन्सहरू छ नि, त्यो सेन्स अर्गन्सको थ्रु चिन्न सक्छौँ। जस्तै म आँखाले हेरेर केही कुरालाई चिन्न सक्छु, कानले सुनेर केही कुरालाई चिन्न सक्छु, मेरो बडीमा टच हुँदा मलाई केही फिल हुन्छ अनि म केही कुरा जान्न सक्छु, मैले केही कुरा खाँदा या पिउँदा टेस्टले जान्न सक्छु, म केही कुराको स्मेलले, नोजको सेन्सले के भन्छ स्मेलले म केही कुरा बुझ्न सक्छु। यो सबै के हो, हाम्रो सेन्स अर्गन्सहरू हो है। एक्ज्याक्टली यो पोएममा पोएटले आफ्नो हजुरआमालाई चिन्नको लागि त्यो सेन्स अर्गन्सहरूको युज गरेको छ। ठ्याक्कै त्यो सेन्स अर्गन्सहरूको युज गरेको छ। फर्स्टमा उसले भिजुअलाइज गरेको छ, भिजुअल सेन्सको युज गरेको छ, आँखाले हेरेर चिन्न सक्ने। सेकेन्डमा उसले टच गरेर केही कुराको फिल हुन्छ त्यसले चिन्न सक्ने। थर्डमा त्यसले कुनै कुराको स्मेल आयो सेन्टले चिन्न सक्छ। फोर्थमा उसले कुनै पनि कुराको साउन्ड आयो आवाजले चिन्न सक्छ। चाहिँ चारवटा सेन्स अर्गन्सहरूको त्यसले युज गरेको छ आफ्नो हजुरआमाले चिनाउनको लागि है। अनि त्यही भएर उसले फर्स्टमा भन्छ, इफ आई वेयर टु सी हर सेफ फ्रम अ माइल अवे, है के भन्यो, इफ आई वेयर टु सी, पास्टमा भन्दैछ। किन पास्टमा भन्दैछ, किनभने अहिले जुन यो पोएटले पोएम लेखिरहेको छ त्यो बेलामा पोएम के छ, पोएट के छ, म्याच्योर्ड छ, ठुलो मान्छे भइसकेको छ र उसँग अहिले उसको हजुरआमा छैन। पहिलाको आफ्नो चाइल्डहुड मेमोरिज याद गरिरहेछ। जति बेला उसको हजुरआमा हुनुहुन्थ्यो त्यति बेला कति उसलाई माया गर्थ्यो है, त्यो कति माया गर्नुहुन्थ्यो त्यही कुरा सम्झिरहेछ। एट द टाइम द पोएट वाज ए स्मल चाइल्ड एन्ड ही युज्ड टु लिभ विथ हिज ग्रान्डमदर, हिज ग्रान्डमदर वाज अलाइभ है। अनि त्यही भएर त्यो हजुरआमाकोसँगको जति बेलाको जे भएको छ त्यो कुरा ऊ चिन्न सक्छ। अनि त्यही कुरा अहिले बताइरहेछ, इफ आई वेयर टु सी हर सेफ फ्रम अ माइल अवे, माइलौँ टाढादेखि मैले बस उसको बडीको सेप हेर्नुपर्छ है। इमेजिन गर, यो इमेज एउटा क्रिएट गर्दैछ। र सानो बच्चा आफ्नो हजुरआमा टाढैबाट हेरिरहेछ, ऊ टाढा माइलौँ किलोमिटर टाढादेखि, माइल टाढादेखि आइरहेछ कोही मान्छे। अब कोही मान्छे 1 माइल टाढादेखि आइरहेछ भने त्यसको फेस त देखिँदैन होला, बडीको सेप मात्रै देखिन्छ होला, कस्तो ड्रेस लगाएको छ, कस्तो बडी मुभमेन्ट छ, कस्तो कपाल छ होला, त्यस्तै बडीको सेप देखिन्छ। अनि भन्दैछ, इफ आई वेयर टु सी हर सेफ फ्रम अ माइल अवे आई वुड नो सो क्विकली दैट इट वुड बी हर्ड, है। मैले माइलौँ टाढाबाट आफ्नो हजुरआमाको बडीको सेप मात्रै हेरे भने पनि म एकछिनमै चिन्न सक्छु कि त्यो मेरो हजुरआमा हो। कसरी चिन्न सक्छु, अब हेरेर चिन्यो, माइलौँ टाढाबाट आइरहेछ। अनि हेर्ने बित्तिकै कसरी चिन्न सक्छ मान्छेले, यसकारण चिन्न सक्छ, धेरै क्लोज छ। यसको मतलब के देखाइरहेछ, द पोएट वाज भेरी मच क्लोज टु हिज ग्रान्डमदर, आफ्नो हजुरआमासँग एकदमै के थियो, क्लोज थियो, नजदिक थियो। उसको हजुरआमाले धेरै माया गर्नुहुन्थ्यो, तब त क्लोज थियो, धेरै माया गर्नुहुन्थ्यो। त्यही भएर हजुरआमा कसरी हिँड्नुहुन्छ, हजुरआमाको बडीको सेप कस्तो छ, कस्तो ड्रेसअप लगाउनुहुन्छ, त्यो सबै कुरा उसलाई थाहा छ। त्यही भएर टाढैबाट हेरेर पनि चिन्न सक्छ। अब त्यो चिन्यो कसरी छ त्यो कुरा दिएको छ, द पर्पल स्कार्फ एन्ड द प्लास्टिक शपिङ ब्याग। त्यो चिन्ने तरिका कसरी हेर्यो हेर भनिरहेछ, इफ आई वेयर टु सी हर सेफ फ्रम अ माइल अवे आई वुड नो सो क्विकली दैट इट वुड बी हर्ड। किन, अब त्यहाँ लेखेको छ, द पर्पल स्कार्फ एन्ड द प्लास्टिक शपिङ ब्याग। उसको हजुरआमा जहिले पनि के गर्नुहुन्थ्यो, पर्पल कलरको स्कार्फ यसरी घाँटीमा बेरेर राख्नुहुन्थ्यो र हातमा प्लास्टिकको झोला बोकेर जानुहुन्थ्यो है। त्यो प्लास्टिकको झोलाले र त्यो पर्पल कलरको स्कार्फले उसले चिन्न सक्यो कि त्यो मेरो हजुरआमा हुनुहुन्थ्यो भनेर उसले चिन्यो है त। अब हेर, प्लास्टिक शपिङ ब्याग भन्नु भनेको के देखाइरहेछ कि त्यति बेला उसको हजुरआमा त्यो झोला बोकेर, प्लास्टिकको झोला हुन्छ जसमा तरकारी किन्न मान्छेहरू जान्छ लिएर। सो अहिलेको मान्छे के भयो, मोडर्न वर्ल्डमा मान्छे त्यो लिएर जाँदैन, मोडर्न वर्ल्डमा मान्छे यस्तो छैन। मोडर्न वर्ल्डमा अमेरिकामा मान्छे के गर्छ, कारमा चढिरहेछ, कारमा जान्छ,
तर त्यति बेलाको टाइम याद गरिरहेछ त्यो मेस्क्वाकिट त्यसले हेर है एक ठाउँमा आफ्नो हजुरआमा र उसको बिचमा कति लभ छ क्लोज छ त्यो पनि देखाइरहेछ अर्कोतिर त्यसले के देखायो कि त्यति बेलाको आइमाईहरू जेनरली स्कार्फ लगाउने गर्थ्यो अर्को कुरा त्यति बेलाको मान्छेहरू जुन मेस्क्वाकिट ट्राइबको मान्छे थियो दे वर भेरी पुअर गरिब मान्छे थियो र उनीहरू बजार जाँदा के गर्थ्यो त्यही झोला बोकेर जान्थ्यो बजार त्यो कुरा दुवै कुरा देखाइरहेछ है अब यसले एउटा इमेज क्रिएट गर्छ हाम्रो माइन्डमा तपाई आँखा बन्द गरेर अनि यो इमेज एउटा सम्झिनुस् स्पिकरले हेर्दैछ उसको हजुरआमा माइलौ टाढादेखि आइरहेछ अनि यो केटाले हेर्दैछ यो त सानो बच्चा थियो नि त केटाले हेर्दैछ यो केटाले किन हेर्छ होला यसको मतलब छ उसको हजुरआमा जहिले पनि बजारबाट आउँदा उसको लागि केही ल्याउनु हुन्थ्यो होला केही दिनु हुन्थ्यो होला केही खानेकुरा ल्याइदिनु हुन्थ्यो होला त्यही भएर द चाइल्ड वाज भेरी मच attentive towards his grandmother त्यही भएर आफ्नो हजुरआमाप्रति त्यति ध्यान दिएर हेरिरहेछ कि मेरो हजुरआमा आउँदै हुनुहुन्छ that is a kind of image त्यो इमेज क्रिएट गर्यो हाम्रो माइन्डमा आउँछ नि यो जब वर्ड पढ्छौँ हामी प्लास्टिक शपिङ ब्याग एन्ड द पर्पल स्कार्फ हाम्रो माइन्डमा इमेज आउँछ दैट एउटा वुमन माइलौ टाढाबाट आइरहेछ उसको सेप देखिरहेछ र त्यो सेपमा हामी के हेरिरहेछौँ उसको घाँटीमा पर्पल कलरको स्कार्फ छ र हातमा झोला छ यसले हाम्रो माइन्डमा एउटा इमेज क्रिएट गर्छ कि एउटा एन ओल्ड वुमन एउटा बुढी आइमाई छ टाढादेखि आइरहेछ उसको फेस हेर्न सक्दैनौ र उसको घाँटीमा के छ स्कार्फ छ र हातमा झोला छ यो वर्ड्सले के गर्यो हाम्रो माइन्डमा एउटा इमेज क्रिएट गर्यो एक्जाममा क्वेशन आउँछ व्हाट आर द इमेजेस used in the poem यो पोएममा के इमेज गरेको छ युज गरेको छ हो एउटा यो फर्स्ट भिजुअल इमेज हेर्दै के इमेज छ यो भिजुअल इमेज छ इन द फर्स्ट paragraph quatrain of this poem there is a visual image of his grandmother उसको हजुरआमाको visual image छ in which we can visualize the image of his grandmother coming from a mile away where we can only see her shape of body and she was having a purple scarf around her neck and she was holding a plastic shopping bag एउटा इमेज क्रिएट भयो यो ठ्याउँदा है एक्जाम सम्झिराख्ने अर्को अब उले भनिरहेछ हेर यो भिजुअल भयो हातमा झोला बोकेर हिँडिरहेछ अनि चिन्न सक्छ कन्फिडेन्स देखायो दैट आई वुड नो सो क्विकली दैट इट वुड बी हर म एकछिनमै चिन्न सक्छु कि त मेरो हजुरआमा हो यसले के देखायो उसको हजुरआमा एकदमै माया गर्नुहुन्छ तब त वेट गर्थ्यो शी वाज भेरी लभिङ उसको हजुरआमा के हुनुहुन्थ्यो एकदमै मायालु हुनुहुन्थ्यो तब त उले वेट गरेर बस्थ्यो है अर्को अब भन्छ इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड हेर भनिरहेछ इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड यदि मैले आफ्नो टाउकोमा हातहरू यसरी फिल गरे भने हेर है इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड आई वुड नो दैट दोज वेयर हर ह्यान्ड्स हेर भनिरहेछ यदि मेरो टाउकोमा कसैले हात राखेको स्पर्श मात्रै फिल गरे भने हेर है अब यहाँनिर हेरिरहेछ छैन पहिला बेला हेरेको थियो यहाँ हेरिरहेछ छैन यहाँ के भनिरहेछ मेरो टाउकोमा कसैले हात राखेको मलाई फिल भयो भने टच छ यहाँ टचले गर्दा थाहा भइरहेछ मान्छे हेरिरहेछ छैन हामी सानोमा यस्तो गेम खेल्ने गर्दै पछाडिबाट आयो आँखा यसरी बन्द गर्यो अनि सोध्थ्यौ भन त को म अनि स्पर्शले हामी चिन्थ्यौँ कि साउन्डले हामी चिन्थ्यौँ एक्ज्याक्टली यहाँ छ भन्छ इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड मेरो टाउकोमा कसैले हात राखेको मैले यदि महसुस गरे भने आई वुड नो दैट दोज वेयर हर ह्यान्ड्स म चिनिहाल्थे कि त्यो मेरो हजुरआमाको हात थियो भनेर मेरो हजुरआमाको हात थियो भनेर म चिन्न सक्थे कसरी अब हेर त टाउकोमा हात किन राख्छ होला हजुरआमाले तिम्रो मम्मीले तिम्रो बुवाले जसले ह्यान्ड रेज गरिरहेछ बाबु ह्यान्ड रेज अहिले नगर पछि म कुरा गर्छु है तिम्रो मम्मीले तिम्रो बुवाले टाउकोमा हात किन राख्छ होला त्यसको मतलब हुन्छ दे आर केयरिङ यु केयर गर्छ नि टाउकोमा हात राखेर मम्मीले यसरी सुनसुम्याउनुहुन्छ हजुरआमाले यसरी सुनसुम्याउनुहुन्छ द्याट इज केयर गरिरहेछ यसको मतलब हजुरआमाले उसको एक दिन मात्रै टाउकोमा हात राख्दा उसले कसरी बुझ्यो कि मेरो हजुरआमा हो यसको मतलब छ उसको हजुरआमा जहिले पनि उसको टाउकोमा हात राखेर टाउको सुमसुम्याउनुहुन्छ केयर गर्नुहुन्छ है त्यही भएर उसलाई थाहा छ त्यही भएर भनिरहेछ इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड्स आई वुड नो दैट दोज वेयर हर ह्यान्ड्स मैले एकछिनमै चिनिहाल्थे कि त्यो मेरो हजुरआमाको हात हो भनेर त्यो हातको क्वालिटी त्यस्तो के थियो अनि त्यहाँ भनेको छ वार्म एन्ड
damp with the smell of roots. यो हेर क्वालिटी बताए। उसको हजुरआमाको हात कस्तो हुन्थ्यो? हल्का हल्का भिजेको न्यानो हुन्थ्यो। त्यो टचले गर्दा थाहा भयो उसको हजुरआमाको हात जहिले पनि हल्का हल्का भिजेको र न्यानो हुन्थ्यो अनि त्यो कुरा उसलाई फिल हुन्थ्यो कि यो मेरो हजुरआमाको हात। हेरिरहेको छैन, टचले फिल हुन्छ कि मेरो हजुरआमाको हात हो। ही नोज द क्वालिटी अफ हर ह्यान्ड्स। अनि अर्को कुरा यसमा अर्को सेन्स अर्गन छ विथ द स्मेल अफ रुट्स। यो रुट्स भन्नु भनेको त्यो खेतमा भएको बाली नाली है। जस्तै धनिया धनिया छ, धनियाको खेतमा काम गर्यो भने त्यो धनियाको स्मेल हातमा आउँछ होला। कुनै अरू जुन बाली नालीमा काम गरिरहेछ खेतमा त्यो बाली नालीको के स्मेलहरु त आउँछ नि त त्यसमा खेतमा काम गरेको छ भने। हो एक्ज्याक्टली त्यही भइरहेछ कि मेरो हजुरआमाको मैले मेरो टाउकोमा त्यो हात फिल गरे भने म त्यो हात चिन्न सक्थे कि त्यो मेरो हजुरआमाको हात हो। किनभने मेरो हजुरआमाको हात हल्का भिजेको न्यानो हुन्थ्यो र उहाँको हातबाट त्यो जहिले पनि बिरुवाहरूको बोटहरूको स्मेल आउने गर्थ्यो। चिन्छ, जहिले पनि त्यो हात राख्छ सुमसुमे आउँछ, त्यही बेला थाहा छ कि मेरो हजुरआमाको हातको स्मेल यस्तो आउँछ। भनेपछि उसको हजुरआमा उसलाई के गर्नुहुन्थ्यो? केयर गर्नुहुन्थ्यो। सी वाज भेरी केयरिङ हुनुहुन्थ्यो, लभिङ हुनुहुन्थ्यो, केयरिङ हुनुहुन्थ्यो, टाउकोमा हात राखेर सुमसुमे आउनुहुन्थ्यो। हो दिस इज अल्सो अनदर इमेज। यो अर्को इमेज छ, यो अर्को इमेज छ। कसरी? यो जब पुरै पढ्नुहुन्छ नि, इफ आई फेल्ट ह्यान्ड्स अन माई हेड्स I would know that those were her hands, warm and damp with the smell of roots. जब यो तपाई पढ्नुहुन्छ तपाई आँखा बन्द गरेर तपाईको माइन्डमा एउटा इमेज आउँछ। एउटा बच्चा छ जसको पछाडीबाट उसको हजुरआमा आएर टाउकोमा हात राखिरहेछ र हातले यसरी सुमसुमेरहेको इमेज आउँछ। एउटा बच्चालाई उसको हजुरआमाले टाउकोमा हात राखेर सुमसुम्याएर केयर गरिरहेको इमेज आउँछ। दिस इज अनदर इमेज। यो इमेज आयो अर्को जुनमा के भइरहेछ? टच भइरहेछ। टचले गर्दा त्यो बच्चा फिल गरिरहेछ उसको हजुरआमाले केयर गर्दैछ। उसको हातको स्मेल आइरहेछ अनि त्यो बच्चाले त्यो कुरालाई आनन्द लिइरहेछ। एउटा इमेज हो है त। सो दिस इज द सेकेन्ड इमेज यो पोएममा। अब हेर्नु, अब यसले एउटा कुरा इमेज क्रिएट गर्यो, उसको हजुरआमा कति केयरिङ हुनुहुन्थ्यो त्यो भने देखायो। अर्को कुरा यसमा यो पनि हुन्छ उसको हजुरआमा के गर्नुहुन्थ्यो? उसको हजुरआमाको हातमा के हुन्थ्यो? स्मेल आउँथ्यो रुट्सको, हल्का भिजेको न्यानो रहन्थ्यो। त्यसले यो पनि देखाइरहेछ कि त्यति बेलाको मेस्क्वाकी ट्राइबको मान्छेहरू मोस्टली दे वेयर फार्मर्स। उनीहरू को हुन्थ्यो? किसान हुन्थ्यो। दे युज टु वर्क इन द फिल्ड, खेतमा काम गर्थ्यो हैन है। सो वान वेमा राइटरले के गरिरहेछ? आफ्नो हजुरआमाको बारेमा डिस्क्राइब गरिरहेछ। उसको हजुरआमा कस्तो लभिङ हुनुहुन्थ्यो, केयरिङ हुनुहुन्थ्यो, कति अट्याच थियो त्योसँग। र अर्को वेमा के गरिरहेछ? उसको हजुरआमाको बारेमा डिस्क्राइब गर्दा गर्दै त्यति बेलाको मेस्क्वाकी ट्राइबको मान्छेहरू कस्तो कपडा लगाउँथ्यो? स्कार्फ लगाउँथ्यो। त्यति बेलाको मान्छेहरू बजार कसरी जान्थ्यो? प्लास्टिकको झोला बोकेर पैदल बजार जान्थ्यो। दे वर पुअर, दे डिड नट ह्याभ कार। रस्टिक लाइफ बिताउँथ्यो, गाउँले जीवन बिताउँथ्यो, रस्टिक लाइफ, गाउँले जीवन बिताउँथ्यो। तर अहिलेको अमेरिकामा के छ? मान्छे एकदम मोडर्न, पोस्ट मोडर्न लाइफ बिताइरहेछ। त्यस्तै एक्ज्याक्टली यो सेकेन्ड क्वार्टरमा हामी के बुझ्छौँ कि त्यति बेलाको मेस्क्वाकी ट्राइबको मान्छेहरू खेतमा काम गर्ने गर्थ्यो। दे वेयर फार्मर्स, खेतमा काम गर्ने गर्थ्यो, जुन अहिले छैन। सो यो पनि है अलगबाट। अनि यतातिर फर्स्टमा के गर्ने हामी? यस, सी वाज भेरी केयरिङ हुनुहुन्थ्यो र एउटा इमेज क्रिएट के गर्यो? बच्चालाई टाउकोमा हात राखेर सुमसुम्याएको केयर गरेको इमेज क्रिएट हुन्छ। सेकेन्ड इमेज है। अर्को भन्छ इफ आई हर्ड अ भोइस कमिङ फ्रम द रक। हेर भनिरहेछ। अब यहाँनिर हेरि पनि रहेको छैन, कसैले टच गरेको केही पनि आइरहेको छैन, यहाँनिर अब सुनिरहेछ। दिस इज अनदर इमेज। इफ आई हर्ड अ भोइस कमिङ फ्रम अ रक। हेर भनिरहेछ। रक भनेको यहाँ पहाड, ऊ टाढा पहाडतिरबाट, पहाड पारीबाट। हामी यो पहाडतिर यो इमेज हेर्छौँ के ठ्याक्कै। म पहाडमा पनि बसेको छु खासमा है। अनि त्यतातिर कस्तो हुन्छ? मान्छे यो डाँडामा घर छ, अर्को डाँडामा घाँस काट्न गएको छ, दाउरा लिन गएको छ, केही गर्न गएको छ, अनि ऊ टाढैबाट जङ्गलतिरबाट ऊ डाँडा पारीबाट कराउँछौँदैबाट बोल्छ है। अनि त्यो बोल्यो भने त्यो साउन्ड आउँछ नि, त्यहाँनिर त केही इमेज आउँदैन, त्यहाँनिर साउन्ड आउँछ र त्यो साउन्डले गर्दा मान्छे चिनिहाल्छ कि यो कसले बोलिरहेछ। त्यही भएर छ इफ आई हर्ड अ भोइस कमिङ फ्रम रोक। उता पहाडतिरबाट कुनै आवाज आयो भने त्यो आवाजले म चिन्न सक्छु। आई वुड नो, हेर भनिरहेछ, आई वुड नो एन्ड हर वर्ड्स वुड फ्लो इनसाइड मी लाइक द लाइट अफ समवन। हेर भनिरहेछ
मैले एउटा पहाडतिरबाट कुनै आवाज आएको सुने भने त्यो आवाजलाई चिन्न सक्थे कि त्यो मेरो हजुरआमाको आवाज हो। किन? उसको हजुरआमाको आवाजमा के त्यस्तो स्पेसियालिटी थियो, के क्वालिटी थियो, त्यो कसरी थाहा हुन्छ? यसको मतलब उसको हजुरआमा जहिले पनि उसँग कुरा गर्नुहुन्थ्यो, त्यही भएर उसलाई उसको हजुरआमाको आवाजको बारेमा थाहा छ। अनि उसको हजुरआमाको आवाजको बारेमा भनिरहेको छ, her words would flow inside me like the light of someone. उहाँको शब्दहरू म भित्र के गर्नुहुन्थ्यो? would flow inside me like the light of someone. केही कुराको लाइट भनेको है यो सिम्बल्स छ। एक्जाममा क्वेशन आउँछ, what are the symbols in the poem? हो यही सिम्बल हो। Light is the symbol of knowledge, inspiration, guidance. यो लाइट जुन भन्छ नि, like the light of someone steering ashes from the sleeping fire at night. हेर यो कस्तो इमेज, एउटा इमेज छ र सँगसँगै यसमा सिम्बल्स छ। कस्तो सिम्बल्स छ हेर, के भनेको छ? her words would flow inside me like the light of someone steering ashes from the sleeping fire at night. हेर रातिको टाइममा, जस्तै जाडो छ नि, जाडोमा हामी आगो बाल्छौँ नि, घुर भन्छ यतातिर, उता पहाडतिर के भन्छ मलाई थाहा छैन। आगो बाल्छौँ हामी आगो ताप्नको लागि भने, त्यो आगो बाल्छौँ अनि त्यो आगो बालेपछि हेर त रातिमा जाडोमा के हुन्छ, त्यो आगो छोडिदियो भने बिस्तारै बिस्तारै माथिको लेयर के हुन्छ? निभ्दै जान्छ। र जसरी जसरी त्यो आगो निभ्दै जान्छ अनि माथिको लेयरहरू खरानी हुँदै जान्छ कि खरानी हुँदै जान्छ, तर भित्र के हुन्छ? आगो रहिरहन्छ। माथिबाट खरानी हुँदै गयो, खरानी हुँदै गयो, खरानी हुँदै गयो र भित्र आगो रहिरहन्छ। एक्ज्याक्टली त्यही कुरा भन्छ, स्टिरिङ एसेस फ्रम द स्लिपिङ फायर एट नाइट। है रातिको समयमा त्यो स्लिपिङ फायर भन्नु भनेको बिस्तारै बिस्तारै आगो त निभिँदै गइरहेछ, स्लिपिङ फायर। अनि स्टिरिङ एसेस भनिरहेछ, एसेस भनेको खरानी, ASH भनेको एस अनि ES लगायो भने फुल खरानीहरू। हेर रातिको समयमा निभ्दै गइरहेको आगोको माथिको खरानी। अनि स्टिरिङ भन्नु भनेको, त्यो स्टिरिङ भनेको के भयो त? चालमा आयो। हेर भनिरहेछ, त्यही भन्यो, her words would flow inside me like the light of someone from the steering ashes from the sleeping fire at night. हेर भनिरहेछ, त्यसको मतलब के भयो? सिम्बल्स के देखाइरहेछ? जसरी त्यो आगो राति बढ्दै जाँदा निभ्दै जान्छ, माथिको खरानी हुँदै जान्छ, अनि के हुन्छ? हामी त्यसमा एकचोटि वन्स वी ब्लो गर्यो भने के हुन्छ? त्यो माथिको खरानी हट्छ र भित्रको आगो फेरि आउँछ नि। हो एक्ज्याक्टली त्यो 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 सिन देखाइरहेछ। त्यो द्याट इज अल्सो काइन्ड अफ इमेज। त्यो पनि एउटा इमेज हो के, र सिम्बल्स पनि हो, इमेज पनि हो, सिम्बल्स पनि हो। कसरी? अब हेर्नु, जब हामी ब्लो गर्छौँ, फुक्छौँ भने के हुन्छ? माथिको खरानी हट्छ र भित्र जुन आगो हुन्छ त्यो आगो देखिन्छ। हो एक्ज्याक्टली उसले त्यही बताइरहेछ कि मेरो हजुरआमा जब मलाई बोलाउनु हुन्थ्यो, उहाँको शब्दहरू म भित्र यस्तो तरिकाले जान्थ्यो, लाग्थ्यो कि म भित्रको जसरी त्यो खरानी, त्यो के अरे आगो रातिमा त्यो निभिरहेको आगो माथिको खरानी फुक्दा जसरी हट्छ र आगो आउँछ नि, हो म भित्र पनि त्यसरी ज्ञान, गाइडेन्स, नलेज, इन्स्पिरेसन मलाई म भित्र गएको जस्तो फिल हुन्थ्यो। त्यो भन्नु भनेको म कुनै अन्धकारमा हुन्थे, म कुनै दुविधामा हुन्थे, अल्झिन्थे, अलमलमा हुन्थे भने मेरो हजुरआमाको शब्दले मलाई के गर्थ्यो? इन्करेज गर्थ्यो। I used to be encouraged by her words. I used to be inspired by her words. हो त्यही भनिरहेछ, her words would flow inside me like the light of someone भनेको त्यो लाइट भनेको नलेज। उहाँको शब्दहरू यतिकै नर्मल शब्द हुँदैन थियो, उहाँको शब्दले म के हुन्थे? इन्स्पायर्ड हुन्थे। भनेपछि she was inspiring। यहाँ के भन्यो? उहाँको भोइसमा के क्वालिटी छ? her words would flow inside me like the light of someone stirring ashes from the sleeping fire at night. रातिमा निभ्दै गरेको आगोबाट, आगोको खरानी जुन हुन्छ नि, हो त्यो खरानीमा फुक्दा जसरी एउटा लाइट आउँछ, हो एक्ज्याक्टली जसरी लाइट आउँछ त्यस्तै उहाँको शब्दहरू म भित्र यसरी पस्थ्यो जसरी मेरो भित्रको त्यो खरानीहरू, मेरो भित्रको त्यो अन्धकारहरू, त्यो डेलिमाहरू, दुधारहरू हट्थ्यो र म भित्र के आउँथ्यो? एउटा इन्करेजमेन्ट आउँथ्यो, इन्स्पिरेसन आउँथ्यो। म
ज्ञानमा याद थियो, उज्यालोमा याद थियो फिल हुन्थ्यो भनेपछि सी वाज भेरी मच इन्स्पायरिङ। मेरो हजुरआमा के हुनुहुन्थ्यो? इन्स्पायरिङ हुनुहुन्थ्यो, इन्करेजिङ हुनुहुन्थ्यो, मलाई जहिले पनि इन्करेज गर्ने, इन्स्पायर गर्ने हुनुहुन्थ्यो। सो यसरी उसले आफ्नो हजुरआमाको एउटा इमेज यो क्रिएट गर्यो। बच्चा एउटा सुनिरहेछ, उताबाट आवाज आइरहेछ एन्ड ही वाज भेरी मच पेइङ अटेन्सन टु दैट साउन्ड। त्यो साउन्ड प्रति के गरिरहेछ? ध्यान दिएर सुनिरहेछ। दिस इज एन इमेज है। र अर्को इमेज के भयो? त्यो स्लिपिङ फायरको इमेज। र त्यसलाई सिम्बलमा कन्भर्ट कसरी गर्ने? दैट सिम्बोलाइजेस द नलेज। त्यसले नलेजको सिम्बोलाइज गर्ने। लाइट भनेको नलेज हो। द सिम्बल्स अफ नलेज इज लाइट है। यो भन्नु भनेको के को सिम्बल हो? इन्स्पिरेसनको, गाइडेन्सको, इन्करेजमेन्टको सिम्बोलिजम भयो। सिम्बोलिजम पनि। सो यसरी यो पोएममा राइटर 3 पार्टमा गरेको छ। एउटा पार्टमा उसको भिजुअल इमेज क्रिएट गरेको छ जसमा उसले यो देखाउन खोज्यो हर ग्रान्डमदर वाज भेरी लभिङ। अर्कोमा त्यो टच र स्मेलले गर्दा उसको इमेज क्रिएट गर्यो र आफ्नो कन्फिडेन्स देखाउन खोज्यो कि ही कुड रिकग्नाइज हिज ग्रान्डमदर। र यसमा यो देखाउन खोज्यो दैट शी वाज भेरी मच केयरिङ, केयर गर्नुहुन्थ्यो, केयरिङ। अर्कोमा उहाँको त्यो साउन्डको इमेज क्रिएट गर्न खोज्नुभयो, साउन्डको इमेज। र त्यो इमेजले यो देखाउन खोज्नुभयो कि हर ग्रान्डमदर वाज भेरी इन्स्पायरिङ। उसको हजुरआमा के हुनुहुन्थ्यो? इन्स्पायरिङ हुनुहुन्थ्यो, इन्करेजिङ हुनुहुन्थ्यो है। यसरी अब मान्नु तपाईले एक्जाममा क्वेशन आउँछ, राइट 1 सेन्टेन्स समरी अफ दिस पोएम भनेर आउँछ के। राइट 1 सेन्टेन्स समरी अफ दिस पोएम भन्यो भने 1 सेन्टेन्समा यो पोएम के को बारेमा हो भन्यो भने सिम्पली the poem is about the poet's description about his grandmother। यो पोएम के को बारेमा छ? पोएट को आफ्नो हजुरआमाको डिस्क्रिप्सन को बारेमा छ। के डिस्क्रिप्सन छ? that she was कस्तो हुनुहुन्थ्यो? she was all loving, caring and inspiring। यो पुरै पोएम के को बारेमा छ? हजुर उसको पोएट को आफ्नो हजुरआमाको बारेमा डिस्क्रिप्सन छ। कस्तो डिस्क्रिप्सन? उसको हजुरआमा एकदमै लभिङ हुनुहुन्थ्यो, केयरिङ हुनुहुन्थ्यो, इन्स्पायरिङ हुनुहुन्थ्यो भनेर है। सो यस्तो इमेज एउटा इमेजेस भन्यो भने इमेजेसहरु यो भिजुअल इमेज या केयरिङको इमेज टाउकोमा हात राखेको। अर्को यो भोइसको अडियो इमेज क्रिएट गर्ने। सिम्बल्स भन्यो भने लाइट नलेजको सिम्बल्स हो। यो स्टिरिङ एसेस अफ द फ्रम स्लिपिङ फायर भनेको यहाँ वर्ड्सहरु त्यो गाइडेन्स गरेको, इन्करेजिङ गरेको सिम्बल्सहरु भयो। ठीक छ। अर्को सिम्बल्सहरु भनेको यसमाको यो प्लास्टिक शपिङ ब्याग, पर्पल स्कार्फ के को सिम्बल्स हो? द कस्टम्स। कस्टम्स भनेको ड्रेस अप, कस्टम्स अफ मेस्क्वाकी ट्राइब। मेस्क्वाकी ट्राइब को यो ड्रेस को सिम्बल हो है। अर्को यहाँ जुन यो खेतमा काम गरेको जुन छ नि that symbolizes that the people of that time in Meskwaki tribe were farmers। त्यति बेलाको मेस्क्वाकी ट्राइबको मान्छे खेतमा काम गर्ने भने त्यो पनि सिम्बल देखाइरहेछ। ठीक छ। सो दिस इज ऑल अबाउट दिस पोएम। यो पोएम यति छ है। यो अभिषेक तिमी यो रेकर्डलाई अब रोक्दा हुन्छ होला मलाई लाग्छ। रेकर्ड मलाई सेन्ड गर्दा हुन्छ। त्यति बेलाको मान्छेको ड्रेसअप कस्तो थियो है। त्यसपछि के कसरी बजार जाने गर्थ्यो, पुअर थियो। अर्को कुरा यसमाको त्यो त्यति बेलाको मान्छेहरु खेतमा काम गर्ने गर्थ्यो, फार्मर्स थियो। अर्को कुरा यहाँले जुन देखाएको छ नि त्यसले एउटा कुरा हामी यो पनि क्रिटिकली एनालाइज गर्न सक्छौं कि त्यति बेलाको कल्चर यस्तो थियो मेस्क्वाकी ट्राइबको जसमा मान्छेहरु आफ्नो बुवा आमासँग मात्रै क्लोज हुँदैन थियो, हजुरबुवा हजुरआमा पनि they were also equally responsible for their grandchildren। they used to teach their grandchildren। आफ्नो नाति नातिनालाई त्यति बेलाको हजुरबुवा हजुरआमा के गर्नुहुन्थ्यो? सिकाउनुहुन्थ्यो, गुड म्यानर्स सिकाउनुहुन्थ्यो हैन, नलेज दिनुहुन्थ्यो जुन अहिलेको मोडर्न अमेरिकामा छैन। र त्यही भएर पोएटले यो कुरा याद गर्दैछ कि अहिलेको मोडर्न अमेरिकामा हजुरबुवा हजुरआमाको नाति नातिनासँग कुनै रिलेसन नै छैन, क्लोजनेस नै छैन। तर त्यति बेला उसको जमानामा के थियो? हजुरबुवा हजुरआमासँग एकदमै क्लोजनेस हुन्थ्यो। अनि त्यही के हुन्थ्यो? हजुरबुवा हजुरआमाले गाइडेन्स गर्नुहुन्थ्यो, इन्स्पायर गर्नुहुन्थ्यो, नलेज दिनुहुन्थ्यो। दे वेर इक्वली रेस्पोन्सिबल फर द ग्रान्डचिल्ड्रेन लाइक द प्यारेन्ट्स। प्यारेन्ट्स जस्तै के हुन्थ्यो? ग्रान्डचिल्ड्रेनको लागि इक्वली रेस्पोन्सिबल। त्यो कुरा पनि सिम्बलाइज गर्छ मेस्क्वाकी ट्राइबमा त्यो पनि थियो भनेर।